शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी निर्माता सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल साउन 28 गते बुधबार अगस्त 12 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र कृष्ण पक्षको अष्टमी तिथि। आज अन्तर्राष्ट्रिय युवा दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। लक्षण सहितका संक्रमितहरू थपिँदै बेड भरिँदा अस्पतालमा राखेर उपचार गर्न समस्या। क्षेत्रगत रूपमा कडाई गर्ने तयारी, फेरि लकडाउन नगर्ने सरकारको प्रष्टीकरण। सुशासन र समृद्धिको आधार तयार गर्दै सरकार, मितव्ययितामा प्रश्न। 3 वर्षमा 19 अर्बका गाडी मात्रै किनिए। विकासमा बेथिति, जम्मा 106 किलोमिटर सडकमा 54 ठेक्का। दलहरूलाई कानून सम्झाउँदै निर्वाचन आयोग समावेशी प्रतिनिधित्वको विवरण पेश गर्न निर्देशन। गर्भवती र सुत्केरी बचाउने अभियान प्रभावकारी। कोरोना विरुद्धको खोप निर्माण गरेको रुसको दावी। लेबनान विस्फोट, नैतिकताका आधारमा प्रधानमन्त्रीद्वारा राजीनामा। र कराते प्रशिक्षण स्थगित, कोरोना परीक्षणका लागि 54 नेपाली खेलाडीको स्वाब संकलन। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमित बढ्दै गरेको प्रसंग। मंगलबार एकै दिन 638 जना नयाँ कोरोना संक्रमित देखिएका छन् भने थप 4 जनाको मृत्यु भएको छ। संक्रमित मध्ये उपत्यकामा 134 जना रहेका छन्। काठमाडौँमा 110, ललितपुरमा 16 र भक्तपुरमा 8 जना थपिएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 23,948 पुगेको छ। सोलुखुम्बु, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला गरी 6 जिल्लामा भने कोरोनाका सक्रिय संक्रमित नरहेका पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हिजो 4 जना संक्रमित थपिएसँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 83 पुगेको छ। हाल 7,201 जना सक्रिय संक्रमित देशभर रहेका मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा 171 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 16,664 रहेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 10,462 वटा PCR परीक्षण भएको पनि उहाँले जानकारी दिनुभएको छ। होम आइसोलेसनमा बस्ने बिरामीहरूको संख्या 224 छ। आइसियु बेड कोभिड-19 को लागि जम्मा 1134, भेन्टिलेटर चाहिँ 576 र आइसियुमा रहेका केसहरूको संख्या 85 छ र यसमध्ये भेन्टिलेटरमा 3 जना बिरामी हुनुहुन्छ। अहिले 11,058 जना क्वारेन्टाइनमा र 7,201 जना आइसोलेसनमा रहेका पनि स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको उपचार गर्न तोकिएका अस्पतालमा शय्या अथवा बेड भरिएपछि सरकारले लक्षण भएकालाई पनि घरमै राख्न थालेको छ। यसअघि चाप बढेपछि लक्षण नभएकाले घरमै आइसोलेसनमा बस्न पाउने नियम बनाएको थियो। इपिडिमोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्ला 5 दिनमा 207 जनालाई घरमै आइसोलेसनमा राखिएको छ। उपत्यकामा साउन 22 मा मात्रै 81 जना संक्रमित देखिएकामा 14 जना घरमै आइसोलेसनमा छन्। यसरी घरमै बसेका मध्ये कतिपय लक्षण सहितका भएकोले उनीहरूले पटक पटक सरकारलाई गुहार मागिरहेका छन्, खोक्दै ओछ्यानमा छटपटाएर बसिरहेका छन्। अस्पतालहरूमा शय्या अभाव छ। देशभर 7021 संक्रमितहरूको उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा संक्रमित तीव्र भइरहेको पनि देखिएको छ। ट्रेसिङ नहुँदा संक्रमितहरू घरमै बसिरहेका छन्। राज्यका जिम्मेवार निकायबाटै व्यवस्था गरिँदा कतिपय कोरोना संक्रमितहरू थप सम्पर्कमा आउन चाहेका छन्, तर राज्यले व्यवस्था नगरेको भनिरहेका छन्। लकडाउन अन्त्यसँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा फैलिएको छ। मंगलबार मात्रै 134 जना थपिएपछि संक्रमणको दर थप उच्च देखिएको हो। काठमाडौँमा 500 भन्दा बढी संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाइसकेको छ। पछिल्लो साउन 1 मा 45 जना देखिएका थिए भने हिजो साउन 27 गतेसम्म आइपुग्दा 159 जनाको दर बढेको देखिएको छ। काठमाडौँ उपत्यका उच्च जोखिममा रहेको सरकारले नै भनिसकेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएको भन्दै पुनः होटल तथा रेस्टुरेन्ट बन्द गर्ने निर्णय गरेको छ, तर सरकारले लकडाउन भने पुनः नहुने पनि जनाएको छ। कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहे पनि संघीय सरकारले फेरि देशव्यापी लकडाउन नगर्ने जनाएको हो। मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिने हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ तथा संचार मन्त्री युवराज खतिवड़ाले फेरि लकडाउन गर्ने तयारीमा सरकार नरहेको प्रश्न पार्नुभयो। मन्त्री खतिवड़ाले 200 भन्दा बढी सक्रिय कोरोना संक्रमित भएका जिल्लामा प्रमुख जिल्ला अधिकारी र स्थानीय तहले लकडाउन गर्न सक्ने बताउनुभयो। व्यवसाय गर्न र मालसामान ढुवानीमा पनि केन्द्र सरकारले रोक नलगाएको उहाँले बताउनु भएको छ। यस्तै नेपाल प्रवेश गर्ने सबै अन्तर्राष्ट्रिय प्रवेश बिन्दु तथा सीमा नाका आगामी भदौ 31 गतेसम्मका लागि बन्द गरिएको सरकारले जनाएको छ। यसअघि सरकारले साउन 31 सम्म यो कायम हुने गरी निर्णय गरेकोमा अहिले फेरि समय बढाएर भदौ 31 सम्म पुर्याएको हो। स्वदेश आउने पर्ने नेपालीको लागि भने तोकिएको प्रवेश बिन्दुबाट प्रवेश दिने र ढुवानी पनि कायमै रहने जनाएको छ। यसैगरी सरकारले भारतबाट श्रम गर्न नेपाल प्रवेश गर्नमा पनि रोक लगाएको छ। मजदुरहरू पनि आवत हुन थालेको, मजदुरहरू पनि सीमापारीबाट आउने, दिनभरि काम गर्ने र फर्केर जाने स्थिति बनेको, त्यसले गर्दा सीमावर्ती औद्योगिक कारोबार र चाहिँ गतिविधि हुने जिल्लाहरूमा बढी संक्रमण बढ्यो। त्यसकारणले अहिले चाहिँ त्यो आवतलाई पूर्णतः बन्द गर्ने निर्णय गरिएको हो। कोरोना जोखिमकै बेलामा सीमा क्षेत्रमा मानवीय आवतजावत बढ्दा संक्रमण फैलिएकाले यस्तो निर्णय गरिएको पनि सरकारले जनाएको छ। यस्तै सरकारले पश्चिम रुकुम चौरजहारी घटनामा हत्या भएका परिवारलाई 10-10 लाख रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको पनि सरकारका प्रवक्ता खतिवड़ाले जानकारी दिनुभएको छ। जिल्ला रुकुम पश्चिम चौरजहारी नपा 8 मा 77/2/10 गतेको घटनाका मृतक परिवारलाई प्रति परिवारको 10 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउन र घाइतेहरूको उपचार गर्दा लागेको बिल बमोजिमको उपचार खर्च सरकारले बेहोर्ने भन्ने निर्णय भएको छ। रुसले कोभिड-19 विरुद्धको खोप तयार गरेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो कोभिड-19 विरुद्ध विश्वकै पहिलो खोपलाई मान्यता दिएको दावी गर्नुभएको छ। गमालिया रिसर्च इन्स्टिच्युटले बनाएको त्यो खोपलाई करिब 2 महिनासम्म मानिसमा परीक्षण गरेर रुसी स्वास्थ्य मन्त्रालयले मान्यता दिएको भनिएको छ। त्यो खोप नेपालमा भने कहिलेसम्म आइपुग्ला? रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले खोप बनाइसकेको र आउने जनवरीसम्म बजारमा आइसक्ने दावी गर्नु भएको छ। हामीले कोरोना विरुद्धको खोप विकास गरिसकेका छौं। आज विश्व स्वास्थ्य संगठनमा दर्ता गराउने तयारी छ। आशा छ हामी कोरोना विरुद्धको खोप सबै नागरिकको पहुँचमा समयमै पुर्याउन सक्छौं। विश्वका वरिष्ठ वैज्ञानिकहरूले सन् 2021 को सुरुसम्ममा कोरोना विरुद्धको खोप बजारमा आइसक्ने दावी गरेका छन्। शताब्दीकै सबैभन्दा ठूलो संक्रामक मानिएको कोरोना भाइरस रोग को खोप कहिलेसम्म बन्ला आम चासो छ। कोरोनाको औषधि आयो भन्दा सुनेको छौं, तर हाम्रोतिर कहिले पुग्ने हो थाहा छैन। औषधि आए पनि हामी जस्ता सर्वसाधारण जनता पाउने हुन्। छिमेकीको भरमा रहने नेपालले खोप बनेको कति समयमा पाउला?
पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र। सरकारको पहल भयो भने मलाई लाग्छ डिसेम्बरदेखि जनवरीसम्ममा ल्याउन सकिन्छ। होइन अब पहल अलि कमजोर भयो, नेतृत्व पङ्क्तिले यसको राम्ररी गर्न सकेन भने ढिलो पनि हुन सक्छ अथवा बढी मूल्य तिरेर पनि किन्नु पर्ने हुन्छ। कुनै पनि खोपको 4 चरणमा परीक्षण हुनुपर्ने मापदण्ड छ। खोप परीक्षणको दोस्रो तथा तेस्रो चरणमा विश्वका 14 भन्दा बढी औषधि उत्पादक कम्पनीहरू पुगेको समाचारहरू आइरहेका छन्। विश्वमा खोप बन्दै गर्दा नेपालले खोप ल्याउनका लागि कस्तो पूर्व तयारी गरिरहेको छ? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका जनस्वास्थ्य विज्ञ डाक्टर सुरेश तिवारी। ग्याभी भन्ने इनिसिएटिभ छ, त्यो इनिसिएटिभ मार्फत खोपमा विकासशील राष्ट्रहरूको पहुँचको नीति अनुसार आफ्ना कुराहरू राखिसकेको अवस्था छ विश्व स्वास्थ्य संगठन मार्फत। त्यसलाई समयमा नै नेपालले उपलब्ध गर्नको निम्ति स्वास्थ्य मन्त्रालयले आफ्नो प्रक्रिया अगाडि बढाइसकेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्धको खोप बजारमा आए पनि विश्वका सबै नागरिक समक्ष पुर्याउन कम्तीमा पनि 2.5 वर्ष लाग्ने बताएको छ। स्वास्थ्य क्षेत्रका जानकारहरूका अनुसार कोरोना विरुद्धको खोप बने पनि पहिले शक्तिशाली मुलुकले लिनेछन्, त्यसपछि मात्रै अन्य मुलुकले पाउनेछन्। स्नेहा कर्ण, CIN, काठमाडौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मास्क प्रभावकारी हुने भएपछि सबै स्थानीय तहले मास्क खरिद गरेका छन्। स्थानीय तहले लाखौं खर्चिएर मास्क किनेको पाइएको छ, तर मास्क सम्बन्धित पालिकाका नागरिकले पाएका छैनन्। पालिकाहरूले कति रकमको मास्क किन्यौं भनेर विवरण पनि सार्वजनिक गरेका छैनन्। रौतहटको राजपुर नगरपालिकामा 380 जना कोरोना संक्रमित भेटिएका छन्। नगरपालिकाले कोरोना नियन्त्रण तथा रोकथामको अन्य नगरपालिका भन्दा 4,90,58,000 बढी खर्च गरेको छ। यसमध्ये मास्क किन्नको लागि कति रकम खर्च भयो नगरपालिकाले तथ्याङ्क दिन सकेको छैन। पर्वतको फलेवास नगरपालिकाले मास्क खरिदको लागि 54,384 रुपियाँ खर्च गरेको छ, तर नगरपालिकाको मास्क स्थानीय नागरिकले नपाएका स्थानीय सेवा अधिकारीले बताउनुभयो। त्यो मास्कहरू त खै हामीले यहाँ अहिलेसम्म प्राप्त भएन। हामी आफैले खरिद गरेर यहाँको अरू उपभोक्ताहरू, यहाँको जनताले पनि त्यो खरिद गरेर प्रयोग गर्नुभएको छ। स्थानीय सरकारले कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि भएका सबै खर्च संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। अहिलेसम्म 577वटा स्थानीय तहले मात्रै खर्च विवरण भरेर पठाएका छन्। बाँकी 176 स्थानीय तहले विवरण नपठाएका मन्त्रालयको वातावरण तथा विपद व्यवस्थापन शाखाका अधिकृत रिनु थपलियाले बताउनुभयो। खर्च कति गरे भन्ने छ, राहत कति दिए भन्ने छ, तर मास्कमा कति खर्च गरे, सेनिटाइजरमा कति खर्च गरे भन्ने गरेर त्यो खालको विवरण त छैन। स्थानीय तहबाट चाहिँ त्यो विवरणहरू हेर्न पनि गाह्रो मान्ने, कर्मचारी पनि नहुने कारण गर्दा यतिकै हिसाबमा त कतिपय स्थानीय तहबाट अझै पनि विवरणहरू भर्न सक्ने भएको छैन। 577वटा स्थानीय तहले कोरोना रोकथामका लागि 3,96,50,38,000 रुपियाँ खर्च गरेका छन्। यही रकमबाट मास्क पनि खरिद भएको छ, तर स्थानीय तहले खरिद गरेको मास्क नागरिकले भने पाएका छैनन्। यसैबीच कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा कोरोना बीमा गर्नेहरू पनि बढेका छन्। हालसम्म 6 लाख भन्दा बढीले कोरोना बीमा गरेका पनि बीमा समितिले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा घर नजिकै कार्यालय आएपछि नागरिकलाई सजिलो। सामान्य एउटा कर चुक्ता, एउटा प्यान दर्ता गर्न जान चाहिँ बुटोल पाल्पा पुग्नु पर्थ्यो भने त्यो कुराको अन्त्य भएको छ। दलहरूलाई कानून सम्झाउँदै निर्वाचन आयोग समावेशी प्रतिनिधित्वको विवरण पेश गर्न निर्देशन, सुशासन र समृद्धिको आधार तयार गर्दै सरकार लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हाल खबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नैबाट काम छुटिहाल्यो, तपाईँ कहाँबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। नरौ बाबा। कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने,
टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा युएन ओमनद्वारा जनहितमा जारी सन्देश। सुत्केरी समय एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्छ। सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि सुत्केरीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। सुत्केरी अवस्थामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। ज्वरो आउनु, योनिबाट गनाउने पानी बग्नु वा तल्लो पेट दुख्नु, धेरै रगत बग्नु, टाउको साह्रै दुख्नु, हातखुट्टा अररो भई मूर्छा पर्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। समयमै खतराका लक्षणको पहिचान गरी सुत्केरी अवस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र युएनएफपीए द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ सामुदायिक सूचना नेटवर्क CIN ले राजधानी काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर। गाउँमा सुविधायुक्त स्वास्थ्य संस्था नहुँदा केही वर्ष अघिसम्म सुत्केरी व्यथा लागेपछि दुर्गम ठाउँमा उपचार नपाएर बाटोमै मृत्यु हुन्थ्यो। सड़क सञ्जालको पहुँच नपुगेको र हवाई यात्रामा सम्भव नभएपछि कतिपय सुत्केरीले बाटैमा, कतिले उपचार कुर्दै मृत्युवरण गर्नुपर्थ्यो। सरकारले एयर एम्बुलेन्स सेवा शुरू गरेपछि भने सयौं गर्भवती तथा सुत्केरीलाई मृत्युको मुखबाट खोज्न सकिएको छ। हिजो राति ठिक 1 बजे भीमेश्वर नगरपालिका 6 दोलखाका 23 वर्षका प्रतीक्षा भण्डारीलाई 81 रक्तस्राव हुन थाल्यो। 7 महिनाको गर्भवती श्रीमतीलाई 81 रक्तस्राव हुन थालेपछि श्रीमान अभिजित सुवेदी आत्तिनुभयो। अभिजितले तत्काल श्रीमतीलाई जिल्ला अस्पताल पुर्याउनुभयो। तर हिजो बिहानसम्म पनि रक्तस्राव नरोकिएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइसँग समन्वय गरेर नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भयो। अप्ठ्यारै पर्दाखेरि अपरेसन गरेर कि त अब बच्चै निकाल्नु पर्ने हुन्छ, फिडिङ भइराख्यो भनेदेखि अब त्यो गर्दाखेरि यहाँ निकाल्यो भने यहाँको स्रोत र साधनले चाहिँ बच्चा बचाउन सकिँदैन। अब त्यो भएको हुनाले अब गाडीमा लैजाँदाखेरि पनि झन् गाडीले हल्लाएर गर्दाखेरि झन् बढी फिडिङ हुन्छ कि अब नि साल पनि तल छ भन्ने कुरा गर्नुभएको यहाँको डाक्टरहरूले। मौसम प्रतिकूलका बावजुद हिजो दिउँसो 12:30 बजे काठमाडौँबाट प्रतीक्षालाई लिन नेपाली सेनाको हेलिकप्टर उड्यो। 1 बजे दोलखाको चरीकोटमा रहेको नेपाली सेनाको ब्यारेकमा पुगेको हेलिकप्टरले लगत्तै उद्धारको तारतम्य मिलाएपछि श्रीमान अभिजितको अनुहार चम्किलो देखियो। सुविधा पायौं, यसमा खुसी लागेको छ। पहिलो गर्भावस्थामै ज्यान जोखिममा परेका प्रतीक्षाको जीवन बाँच्ने लगभग पक्का भएपछि हेलिकप्टर हेर्न पुगेका छिमेकीले खुसीले ताली नै बजाएका थिए। मुकुन्द सुवेदी, म बिरामीको अङ्कल, सधैँ खुसी छौँ। यति सुविधा नभए अब हामी कसरी जान सक्थ्यौँ होला र बिरामीको के हालत हुन्थ्यो, यसमा हामी एकदम खुसी छौँ। हिजै बाजुराको जगन्नाथ गाउँपालिकाका 21 वर्षका सङ्गीता भण्डारीको पनि उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 34 दुर्गम जिल्लाबाट जोखिममा रहेका गर्भवती सुत्केरी उद्धार गर्छ। 20 महिनामा 123 जनाको उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइ प्रमुख अन्जु ढुङ्गाना, कार्यविधि लागू भएको 2075 साल पुस 6 गतेदेखि हो। पुस 6 गते हामीले हुम्ला जिल्लाको जुन सदरमुकामबाट 4 दिन पैदल यात्रामा राख्ने सङ्खेली गाउँपालिका वार्ड नम्बर 4 की निशा साईलाई उद्धार गरेर यो कार्यक्रम शुभारम्भ भएको। हिमाली तथा दुर्गम क्षेत्रका सङ्खुवा सभा, भोजपुर, खोटाङ, मनाङ, मुस्ताङ, अछाम, बाजुरा, हुम्ला लगायत 30 जिल्लामा पूर्ण रूपमा र सिन्धुपाल्चोक, धादिङ, गोरखा र बागलुङ गरी 4 जिल्लाका 20 गाउँपालिकामा गर्भवती तथा सुत्केरी महिला उद्धार कार्यक्रम लागू भएको छ। केशव भुल, CIN, काठमाडौँ। अब पत्रपत्रिकाले छापेका खबर। आज राजधानीबाट छापिएका पत्रपत्रिकाहरूले कोरोना सुशासन र विभिन्न राजनीतिक दलसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। राजधानी दैनिकले सुशासन र समृद्धिको आधार तय गर्दै सरकार शीर्षकको
पहिलो खबर छापेको छ। कोरोना संक्रमणका कारण विकास, समृद्धि र सुशासनमा केही सुस्त देखिए पनि सरकारले विगत 2 वर्षका अवधिमा समृद्धिको आधार स्तम्भ खडा गरेको पाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बने यता सुशासन र समृद्धिका नयाँ जग बसाल्दै सुधारका कामहरू थालिएको छ। अवैध हुण्डी कारोबारलाई 4 अर्ब 86 करोडको मुद्दा लगाइएको छ। राजस्व छली गर्ने 181 जना विरुद्ध पनि मुद्दा दायर गरिएको छ। 12 अर्बभन्दा बढीका झुटा नक्कली बीजक बनाउनेहरूलाई कारबाही गरिएको छ। सुन तस्करीको जालो तोडिएको छ। प्रतिदिन करिब 5.7 किलोमिटरका दरले कालो पत्रे सडक निर्माण गरिँदैछ। सुरुङ मार्ग निर्माणको नयाँ युग सुरु भएको छ। यस्ता कैयौं आधारहरू सहित सरकारले सुशासन र समृद्धिको नयाँ आधार खडा गरेको र राजस्व छली गर्नेमाथि कठोर बन्न थालेको पत्रिकाले लेखेको छ। नयाँ पत्रिका दैनिकले भने जम्मा 106 किलोमिटरमा 54 ठेक्का, आफ्ना सांसदले ठेक्का पाउने भएपछि प्रतिपक्ष पनि मौन शीर्षकको खबर छापेको छ। विकासमा व्यथितिको प्रसङ्गसँग जोडिएको यो खबरमा मुआब्जा विवादका नाममा 1000 भन्दा बढी आयोजना अलपत्र परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षकको कार्यालयले आयोजनाका नाममा जग्गा अधिकारीका रूपमा प्राप्त भएपछि मात्र ठेक्का लगाउन निर्देशन दिएका थिए। तर अर्थ मन्त्रालयले भने जग्गा प्राप्त नभएसम्म बजेट परिचालन नगर्न मार्ग निर्देशन जारी गरेको थियो। त्यति मात्र होइन, सार्वजनिक खरिद नियमावलीमा स्पष्ट व्यवस्था छ, जग्गा प्राप्ति नगरेसम्म ठेक्का लगाउन मिल्दैन। तर संवैधानिक आयोगका निर्देशक तथा नेपालको कानूनभन्दा माथि गएर रेलका नाममा 28 अर्बको ठेक्का प्रक्रिया अघि बढेको छ। 106 किलोमिटरमा 54 ठेक्का लगाइएको छ। नागरिक दैनिकले सरकारको मितव्ययिता नीतिमा प्रश्न उठेको खबर पहिलो पृष्ठमा छापेको छ। सरकारले आर्थिक मितव्ययिताको नीति अपनाएको दोहोर्याइरहे पनि महिनामा करिब 50 करोड रुपैयाँ सवारी साधन खरिदमै खर्च गर्दै आएको छ। सरकारी राजस्वले चालु खर्च धान्न नसकेको र पूर्वाधार निर्माणमा ऋण लिनुको विकल्प नभएको अवस्थामा सवारी साधन खरिदमा गरिएको खर्चले सरकारको मितव्ययिता नीतिलाई गिज्याइरहेको खबरमा भनिएको छ। 3 वर्षमा 19 अर्बका गाडी खरिद भएका छन्। पहिलो पृष्ठमै उपभोक्तालाई थप 1.25 अर्बको भार थपिएको खबर पनि छ। उपभोक्ताको हक हितमा काम गर्ने जिम्मेवारी पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नै व्यापारीलाई लाभ हुने गरी पानीको मूल्य बढाएपछि उपभोक्तामाथि वार्षिक थप 1.25 अर्ब रुपैयाँको भार पर्ने भएको छ। विभागले तोकेको मूल्य कार्यान्वयनमा आए राजधानीका उपभोक्ताले जारको पानीमा अहिले तिर्दै आएको मूल्यभन्दा 1 वर्षमा थप करिब 81 करोड रुपैयाँ तिर्नुपर्नेछ। कान्तिपुर दैनिकले पहिलो पृष्ठमा आयोगले दलहरूलाई कानून सम्झाएको कुरा छापेको छ। निर्वाचन आयोगले राजनीतिक दलका लागि संविधान कानून र दलको विधानले तोकेको बाध्यकारी प्रावधानहरूको कार्यान्वयनको अवस्थाबारे जानकारी मागेको छ। आयोगले सबै राजनीतिक दललाई पत्र पठाएर संविधान र कानूनको व्यवस्था समेत ध्यानाकर्षण गराएको छ। आयोगले दलको कार्यकारिणी समितिमा समानुपातिक समावेशी प्रतिनिधित्वको सवाललाई प्राथमिकताका साथ उठाएर दलहरूलाई त्यो विवरण पठाउन पत्रमा भनेको छ। भित्री पृष्ठमा अस्पतालले भर्ना नलिँदा उपचार नपाएर बिरामीको ज्यान जाने क्रम बढ्दै गएको खबर छ। कोरोनासँग मिल्दो जुल्दो लक्षण देखिएका बिरामीलाई अस्पतालहरूले भर्ना नलिई पन्छाउने गरेका छन्। र सबै पत्रपत्रिकाहरूले उपभोक्तालाई महिनामा 6.5 करोड भार पर्ने गरी पानीको मूल्य बढाएको खबरलाई पनि प्राथमिकताका साथ छापेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले प्रशोधित पानीको जारको मूल्य बढाउने निर्णय गरेसँगै उपभोक्तालाई महिनामा करोडौं रुपियाँ भार पर्ने देखिएको छ। बजारमा औषध जारको पानीको मूल्य 35 देखि 40 रुपियाँ पर्छ, तर विभागले भदौ 10 गतेदेखि लागू हुने गरी भन्दै अधिकतम 50 रुपियाँ तोकेपछि उपभोक्तालाई ठूलो भार थपिएको छ। लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील भट्टलाई नियुक्त गर्ने निर्णय तत्काल कार्यान्वयन नगराउन उच्च अदालत पाटनले सरकारलाई अन्तरिम आदेश दिएको खबर पनि सबै पत्रपत्रिकाले छापेका छन्। समुदायमा कोरोना बढेपछि खुल्न थालेका उद्योगहरू फेरि बन्द भएको र त्यसले रोजगारी पनि संकटमा परेको कारोबार दैनिकले छापेको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो। लकडाउनको अन्त्यपछि तयार पारिएको कोरोनाको यो 11औं क्याप्सुल हो। आजको क्याप्सुल कोरोना तत्काल उन्मूलन हुँदैन, तर कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ र यसलाई फैलिनबाट रोक्न सकिन्छ भन्ने विषयमा केन्द्रित छ। आजको क्याप्सुल गाउँ र नगरपालिकाका प्रतिनिधिका लागि तयार पारिएको छ। कोरोनाको संक्रमण रोक्न र आफ्ना मतदाता तथा पालिकाका नागरिकलाई जोगाउन सल्लाहका 3 डोजमा तयार पारिएको क्याप्सुल हो यो। आजको कोरोना क्याप्सुलका सबै डोज दिँदै हुनुहुन्छ पाटन संयुक्त क्याम्पसको समाजशास्त्र विभागका प्रमुख तथा समाजशास्त्री रामबहादुर केसी। आजको पहिलो डोज
कोरोनाको संक्रमण देशका कुना कुनामा देखिन थालेपछि सबैले भन्न थालेका छन् कोरोनाको उन्मूलन हुँदैन, त्यसैले अब कोरोनासँगै बाँच्नुपर्छ। नगर र गाउँपालिकाहरू नागरिकको सबैभन्दा नजिकका सरकार हुन्। त्यसैले समाजशास्त्री रामबहादुर केसीसित हाम्रो पहिलो खसखस छ, नागरिकसित दिनदिनै जोडिएका सरकार अथवा गाउँ र नगरपालिकाहरूले कोरोनासँगै बाँच्नका लागि आफ्ना नागरिक र मतदातालाई के गर्नु पर्ला? अहिले कोरोनासँगै बाँच्न सिकौँ भन्ने नाराहरू ठाउँ ठाउँमा देखिया छ। एउटा त मान्छेलाई कोरोना लाग्नबाट कसरी बचाउने भन्ने कुरा, जोगाउने भन्ने कुरा। अर्को कोरोना लागिसकेका मान्छेलाई चाहिँ समुदायले कसरी हेर्ने भन्ने कुरामा चाहिँ दुईटा कुरामा चाहिँ स्थानीय निकायहरूले चाहिँ नागरिकहरूलाई जिम्मेवार बनाउन सक्छन् जस्तो लाग्छ मलाई। समुदायमा फैलिहाल्दाखेरि चाहिँ रिस्क चाहिँ फेरि तल्लो वर्गका मान्छेहरूलाई बढी रिस्क हुन्छ। कस्ता मान्छेलाई सहयोग दिने, कस्ता मान्छेलाई कोरोनाबाट बढी संक्रमित हुन्छन् त्यस्ता मान्छेको चाहिँ पहिचान गर्ने र तिनीहरूलाई चाहिँ कसरी कोरोनाबाट उनीहरूलाई बचाउन सकिन्छ भन्ने उसमा चाहिँ फेरि स्थानीय निकायले गर्न सक्छन्। जस्तै जो बढी आवत जावत गर्छ त्यस्ता मान्छेहरू समूहहरू पहिचान गरेर तिनलाई वैकल्पिक व्यवस्था गर्न चाहिँ स्थानीय निकायले गर्नुपर्ने चाहिँ हुन्छ। आजको दोस्रो डोज पालिकाहरूको साधन, स्रोत र सहयोगको विषयमा। कोरोनाको संक्रमण रोक्न र फैलिन नदिन गाउँ र नगरपालिकाहरूमा भौतिक, आर्थिक र मानवीय संसाधनको कमी छ भन्ने सबैलाई थाहा छ। तर जनप्रतिनिधिले आफ्नो जवाफदेही कसरी पूरा गर्ने र के कस्तो कुरामा चाहिँ संघीय सरकारको सहयोग लिने त? अब अहिले स्थानीय निकायले गर्न सक्ने र उनीहरूले गर्नुपर्ने एउटा लेभलसम्म आइसोलेसन वार्डहरू बनाउने र त्यहाँ समुदायमा कुनै ठाउँमा उनीहरूको लेभलसम्म आइसोलेसन वार्डहरू बनाउने र त्यहाँ समुदायमा कुनै ठाउँमा उनीहरूको एरियामा फैलिया छ भने त्यही एरियामा मात्रै कोरोनालाई चाहिँ ब्लक गर्ने कुरा। स्वास्थ्य चौकीले दिने सेवाभन्दा बढीको चाहिँ अवस्था कोरोनाको चाहिँ बिरामी आयो भने त केन्द्रै गुहार्ने हो। त्यो क्यापेसिटी त स्थानीय निकायसँग छैन। अब आजको अन्तिम तथा तेस्रो डोज। कोरोनाको संक्रमण फैलिन नदिन पालिकाका प्रतिनिधिहरूले आफ्नो क्षेत्रमा बसोबास गर्ने नागरिकलाई जिम्मेवार बनाउन के कस्ता कामहरू गर्ने त? सबभन्दा महत्त्वपूर्ण काम भने वास्तवमा कोरोनासँग बाँच्न सिकाउने। अब कोरोनासँग बाँच्न सिकाउने भन्न खोजे मास्क लगाउने कुरा, भौतिक दूरी कायम गर्ने कुरा, अब हात धुने कुरा, कस्ता कुरा छुने कस्ता कुरा नछुने, कोरोनाबाट बच्नलाई के गर्ने भन्ने कुरा चाहिँ स्थानीय निकायले नागरिकलाई जिम्मेवार बनाउन सक्छ। जुन दैनिक जिन्दगी छ त्यो दैनिक जिन्दगीलाई चाहिँ कसरी अलिकति परिवर्तन गरेर कोरोनाको चाहिँ संक्रमणको जोखिमबाट कसरी कम जोखिममा पर्न सकिन्छ भन्ने चाहिँ त्यो त स्थानीय निकायले गर्न सक्छन् र गर्नु पनि पर्ने हुन्छ। पालिकाका प्रतिनिधिहरूको लागि व्यावहारिक सल्लाहका डोजका लागि समाजशास्त्री रामबहादुर केसीलाई धन्यवाद। लौ त कानले सुन्ने, मनले गुन्ने र सही गलत आफैले चुन्ने आजको कोरोना क्याप्सुलका सबै डोजहरू सकिए। कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशको खबर। गत हप्ता लेबनानको राजधानी बेरुतमा भएको शक्तिशाली विस्फोटपछि नैतिकताको आधारमा भन्दै लेबनानका प्रधानमन्त्रीले राजीनामा घोषणा गर्नु भएको छ। सो विस्फोटमा परि 200 भन्दा धेरैको मृत्यु भएको थियो। त्यस विस्फोटका कारण लेबनानका नागरिकले व्यापक रूपमा आक्रोश व्यक्त गरिरहेका थिए। नागरिकले प्रधानमन्त्रीका विरुद्धमा पनि प्रदर्शन गरेका थिए। यसै क्रममा प्रधानमन्त्री हसन दियाबले आफ्नो पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। दियाबले लेबनानको राष्ट्रिय टेलिभिजनमा देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीको पद त्याग गरेको घोषणा गर्नुभएको हो। चर्चित लोकतन्त्रवादी प्रकाशक जिम्मीलाई पक्राउको विरोधमा हङकङवासीले हिजो मंगलबार प्रदर्शन गरेका छन्। हङकङको सबैभन्दा ठूलो एप्पल डेली समाचार पत्रका प्रकाशक जिम्मीलाई विदेशी शक्तिहरूसँग मिलेमतो गरेको आरोपमा सोमबार पक्राउ गरिएको थियो। उहाँको पक्राउसँगै एप्पल डेलीको बिक्री 4 गुणाले बढेको खबरहरू प्रकाशित भएका छन्। र व्हाइट हाउसको बाहिर एक व्यक्तिसँग विवाद भएपछि अमेरिकी गुप्तचर सेवाका एक अधिकारीले ती व्यक्तिमाथि गोली चलाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेलिभिजनबाट पत्रकार सम्मेलन गरिरहेको समयमा यो घटना भएको हो। अब खेल खबर। सरकारले खेलकुद प्रशिक्षण सुरु नगर्ने निर्णय गरेपछि टोकियो ओलम्पिकको तयारीमा रहेको कराते खेलाडीको प्रशिक्षण पनि स्थगित गरिएको छ। सरकारले भदौ 1 गतेदेखि खुला गर्ने तयारी गरेको क्षेत्रहरू राजधानी उपत्यकामा बढिरहेको कोरोना संक्रमित दरलाई मध्यनजर गरी हिजो मन्त्री परिषदको बैठकले 15 दिन यथावत राख्ने
निर्णय गरेको थियो। त्यो सँगै प्रशिक्षण स्थगित भएको हो। कतार विश्वकप 2022 र एसियन कप 2023 को छनौटको दोस्रो चरणको अन्तिम 3 खेलका लागि बन्द प्रशिक्षणमा डाकिएका नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका सबै 34 खेलाडी सहित 54 जनाको स्वाब संकलन गरिएको छ, कोरोना परीक्षण गरिएको छ। काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेका कारण जोखिम बढ्दै गएकाले नेपाल ओलम्पिक कमिटीले 14 अगस्तसम्मका लागि कार्यालय बन्द गरी घरबाटै काम गर्ने निर्णय गरेको छ। अब केही खबर संक्षेपमा। 14 अप्रिलदेखि 29 मे 2019 सम्म चलेको सगरमाथा सरसफाई अभियान गिनिज वर्ल्ड रेकर्ड बनेको छ। यो अभियानलाई गिनिज वर्ल्ड रेकर्डले बृहत सरसफाई अभियानका रूपमा मान्यता दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभएको छ। कञ्चनपुरको कृष्णनगर नगरपालिका 6 मौरी फाटाका रबिन ओडका श्रीमती र 1.5 वर्षीय छोरासहित गौरीफन्टा नाका भएर मंगलबार बिहान नेपाल पस्नु भएको थियो। उहाँहरूलाई घर पुगे पछि क्वारेन्टाइनमा राखियो। क्वारेन्टाइनमै करेन्ट लागेर उहाँ 23 वर्षकी महिलाको मृत्यु भएको छ। र नेपालसँग सीमा जोडिएको भारतको बिहारका मुख्यमन्त्री नीतीश कुमारले सीमावर्ती नेपाल हुँदै भारत पस्ने नदीको बाढी नियन्त्रणमा नेपालले बेवास्ता गरेको गुनासो गर्नुभएको छ। नेपाल हुँदै भारततर्फ बग्ने मुख्य नदी कोशी र गण्डकमा निर्माण भएका बाँधको चाबी आफ्नै सरकारको मातहत रहे पनि उहाँले बाढीको दोष भने नेपालमाथि लगाउनु भएको हो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। लक्षण सहितका संक्रमित थपिँदै बेड भरिदा अस्पतालमा राखेर उपचार गर्न समस्या, क्षेत्रगत रूपमा कडाई गरिने, फेरि लकडाउन नगर्ने सरकारको प्रष्टीकरण। सुशासन र समृद्धिको आधार तयार गर्दै सरकार। मितव्ययितामा प्रश्न, 3 वर्षमा 19 अर्बका गाडी मात्रै किनिए, विकासमा व्यथिति, जम्मा 106 किलोमिटर रेलको सडकमा 54 ठेक्का। दलहरूलाई कानून सम्झाउँदै निर्वाचन आयोग समावेशी प्रतिनिधित्वको विवरण पेश गर्न निर्देशन, गर्भवती र सुत्केरी बचाउने अभियान प्रभावकारी बन्दै। कोरोना विरुद्धको खोप निर्माण गरेको रुसको दाबी, लेबनानमा विस्फोट, नैतिकताका आधारमा प्रधानमन्त्रीले दिनुभयो राजीनामा। र कराते प्रशिक्षण स्थगित, कोरोना परीक्षणका लागि 54 नेपाली खेलाडीको स्वाब संकलन। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अबिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रहरीले भिड नियन्त्रण गरिरहेको छ र जताततै मान्छेहरूलाई जम्मा गर्न दिएको छैन, मास्क लगाउन अनिवार्य गरिरहेको छ। तर आफैले भने पत्रकार सम्मेलन गर्दा भिडभाड गरिरहेको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। हिजो एउटा घटना, गङ्गबुको घटना सार्वजनिक गर्ने क्रममा प्रहरीले गरेको पत्रकार सम्मेलनलाई यो कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ एकजना प्रहरी अधिकारी पत्रकार सम्मेलनको अगाडिपट्टि बोलिरहेका छन्। थुप्रै मान्छेहरू उभिएका छन्, क्यामेरा लिएका छन् धेरै जसोले हातमा, र कति मास्क नलगाइकन उभिएको देखाइएको छ। र तल चाहिँ यस्तो लेखेको छ, पत्रकार मित्रहरू अलि भौतिक दूरीको नि ख्याल राख्नुहोस् है, एउटा कुर्सीमा 4-5 जना भन्दा बढी नबस्नु होला है, नबस्नु होला। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।